नमस्कार, माउन्टेन सम्वादमा स्वागत छ। म सचिता। सम्वादमा हामी समसामयिक विषयमा सम्वाद गर्ने गर्छौँ। मुलुक यति बेला निर्वाचनको माहौलमा तानिएको छ। विभिन्न राजनैतिक दलहरू सिट बाँडफाँडमा पनि जुटेका छन्। सत्ता गठबन्धन सिट बाँडफाँडमा जुटेको छ, तर सङ्घर्ष भने निकै देखिएको छ। र अर्कोतर्फ हेर्ने भने नेकपा एमाले र राप्रपा लगायत फेरि पनि चुनावी तालमेल गर्ने हो कि भनेर समाचार पनि आइरहेको छ। यसैको सन्दर्भमा जनताको पक्षमा उभिएर कुरा गर्ने हो भने उपत्यकाकोमा हेर्ने हो भने फोहोरको डाँडो देखिन थालिसकेको छ। तपाईँ घरबाट बाहिर निस्किनु भयो भने तपाईँको दैलो सडकमा सडक पेटिकाहरूमा फोहोरै फोहोर छ। फोहोरले तपाईँ नाक थुनेर मात्रै हिँड्नु पर्दैन, फोहोरले गर्दाखेरि विभिन्न खालका रोग पनि आउन सक्ने डर त्रास पनि उत्तिकै छ। अहिले बर्खा मास हो, पानीले गर्दाखेरि भेल बगेर बाटो फोहोर मैलो भएको छ, दुर्गन्धित भएको छ। यो समस्या आजको होइन, वर्षौँदेखिको समस्या हो। यो समस्या समाधान गर्नको लागि काठमाडौँ महानगरपालिका लगायत विभिन्न पार्टीका नेता मन्त्रीहरूले पनि चाहनु भएको थियो, तर पनि आजको दिनसम्म हेर्ने भने उपत्यकावासी फोहोरको यो डङ्गुरमा बस्नुपर्ने बाध्यता छ। यो बाध्यता कहिलेसम्म र सँगसँगै यो परिस्थितिको यो फोहोरको अन्त्य गर्नको लागि निराकरण गर्नको लागि मन्त्रीज्यू सँगसँगै विभिन्न पार्टीका नेता कार्यकर्ताहरूको योजना के कस्तो रहेको छ त? आज हामी विशेष गरी नेकपा एकीकृत समाजवादी पार्टीका सचिव त्यसै गरी पूर्व मन्त्री पनि हुनुहुन्छ सहरी विकास मन्त्री रामकुमारी झाँक्रीसँग सोध्नेछौँ। उहाँले सहरी विकास मन्त्री हुँदाखेरि के काम गर्नुभयो सहरलाई सफा सुन्दर स्वच्छ राख्नको लागि, र उहाँले हिजो मात्र एउटा उहाँको समाचार पनि आएको थियो काठमाडौँलाई यो फोहोरबाट मुक्त गर्नको लागि यस्ता खालका एजेन्डा छन्, यो खालको योजना छन् भनेर उहाँले सुनाउनु पर्ने भएको थियो। यो विषयमा पनि रहेर सम्वाद गर्नेछौँ। र सम्वादको लागि मैले अघि नै नाम लिइसकेको छु, प्रभावशाली नेता भनेर लिन्छौँ, प्रखर वक्ता पनि हुनुहुन्छ रामकुमारी झाँक्रीज्यूलाई आजको सम्वादमा हामीले बोलाएका छौँ। स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। अब यो काठमाडौँ त बिरामी छ फोहोरले, यसलाई कसरी लिने, के गर्दै हुनुहुन्छ, के छ तपाईँको विचार सोच? अब कार्यान्वयन गर्ने कुराको लागि मैले 8 महिना 20 दिन मन्त्री हुँदा 20 दिन त मेरो लागि पनि ट्रान्जिसन नै भयो होला, किनभने काम गर्नलाई केही कुरा बुझ्नु पर्यो, थाहा पाउनु पर्यो, जान्नु पनि पर्यो। अनि त्यसपछि गरेका प्रयासहरूले हिजो मैले फेरि त कति कुरा भने, अझ त्यति मध्येका कति कुरा भन्न पनि बाँकी छन्। मैले सबै कुरा गरिएको थियो, तर यो कहाँ बिग्रियो, लाइफ लाइन कसरी टुट्यो भन्ने कुरामा म पनि एकदमै मैले पनि अचम्म मानिरहेको छु। ताकि हामीले काठमाडौँ महानगरपालिकाका मेयर, ललितपुर महानगरपालिकाका मेयर साहबदेखि उपत्यकाका सबै धेरैजसो नगरपालिकाका मेयर साहबहरूलाई सहरी विकास मन्त्रालयमा हामीले बोलाएर थुप्रै छलफल पनि गऱ्यौँ। पछिल्लो निर्वाचित जनशक्ति आएपछि त्यो वैशाखको दोस्रो हप्तातिरबाट पनि फोहोर चाहिँ उठाएको थिएन काठमाडौँमा। त्यो फोहोर चाहिँ मैले आफै आफ्नो इनिसिएटिभमा मन्त्रीको हिसाबले पनि, सहरी विकास मन्त्रालयको हिसाबले पनि हामीले फोहोरहरू त्यो बेला नयाँ नेतृत्व आउनुभन्दा अगाडि अलिकति काठमाडौँलाई क्लिन गरौँ, अलिकति होप दिउँ भन्ने हिसाबले त्यो पनि गरेका थियौँ। त्यो भएर मलाई काम गर्न सकिने र गर्ने प्रशस्त आधारहरू बनाएर छोडेको छु। जस्तो मैले हिजो भने, हिजो मैले लेखेको 25 बुदामा पनि भनेका कुरा के थिएँ नि, ती सबै अनगोइङ र कार्यान्वयनमा भएका छन्। त्यो स्ट्यान्ड बाई स्थिति, अनबोर्ड स्थिति हो। अझ त्यसमा पनि के थियो भने, फोहोरलाई अनसोर्स सेग्रिगेसनको कुरा चाहिँ के थियो भने, त्यसको जनचेतनामूलक कामको लागि किन महत्त्व छ भन्नका लागि पनि हरिवंश दाई, मदन कृष्ण दाईहरूको नेतृत्वमा एउटा सर्ट फिल्म पनि बनाएका छौँ हामीले। त्यो फिल्म चाहिँ अहिले डबिङमा अथवा तपाईँको एडिटिङमा छ र त्यो रिलिज गर्न चाहिँ पाएको छैन। त्यसपछि म मन्त्रीबाट विदा भइसके पछाडि चाहिँ अब इनिसिएटिभ पनि कम भएको छ, त्यो कारणले पनि होला। त्यो एउटा जनचेतनामूलक कामदेखि लिएर विद्यार्थी कम्युनिटी बेसमा मोबिलाइजेसनदेखि लिएर नगरपालिकालाई सपोर्टदेखि कानुनी र पूर्वाधारका सबै कामहरू गरेर सकेको छ। तर फोहोर किन उठेन भन्ने कुरा, फोहोरको पोलिटिक्स के भयो भन्ने कुरा चाहिँ अब यो राजनीतिक कारणले नै फोहोर उठेन भन्न सकिन्छ। प्राविधिक हिसाबले, कानुनी हिसाबले, संरचनागत हिसाबले, समन्वयको हिसाबले फोहोर नउठ्नुपर्ने कुनै कारण छैन। किनभने पञ्चारे डाँडा ल्यान्डफिल, स्यानिटेसन
सेनिटरी ल्यान्डफिल साइडमा फोहोर खसाउन हामीले सुरु गरेका थियौँ। मेरै पालामा फोहोर खसाइएको थियो, त्यसलाई चाहिँ फोहोरको वैज्ञानिक व्यवस्थापनको लागि सोइल क्यापिङदेखि थुप्रै कामहरूको म्यानुअलहरू हामीले जस्तो कसरी व्यवस्थापन हुन्छ भन्ने चिजहरू पनि महानगरलाई दिएका थियौँ। त्यो मात्रै होइन, महानगरलाई फेरि आफूले काम गर्न सक्षम नहुँदासम्मको लागि सहरी विकासले तपाईँको प्राविधिक सहायता गर्ने भनेर पनि हामी भनेका थियौँ र जम्मै काम भएको थियो। अहिले खास गरी मेजर काम चाहिँ बाटोको थियो। बाटोको काम पनि जस्तो नेपालको खरिद कानुन अनुसार एउटा टेन्डर आह्वान भएपछि टेन्डर अवार्ड हुनसम्मको लागि 3 महिनाको समय लाग्छ र त्यसपछि काम गर्न अरू 3-4 महिना समय भनेपछि त यो बर्खा यसै सिद्धिन्छ भनेर खरिद प्रक्रिया पनि छोटो प्रक्रिया जो क्याबिनेटमा लगेर अनुमति लिएर गरेर काम पनि लगभग म हुँदैखेरि त्यो बाटो त स्तर उन्नति हो तर पनि तपाईँ मन्त्री हुँदाखेरि यो फोहोरको काम चाहिँ सुरु भएको थियो, काम सुरु मात्रै होइन, बनसरी डाँडा सेनिटरी ल्यान्डफिल साइडमा फोहोर खसाएका थियौँ। सिस्टोलको पोस्ट क्लोजको चाहिँ हामीले प्लान बनाएका थियौँ, कार्यक्रमै बनाएको थियो। त्यो महानगर मैले हामी भन्दा बित्तिकै इन्टायर महानगरपालिका पनि हुन्छ, उहाँसँग हाम्रो मन्त्रालयको टिम, अरू सरकारको अरू अरू बडिज, अरू अरू विभागहरू, अरू मन्त्रालयहरूसँग पनि समन्वयको आवश्यकता हुन्छ। त्यो काम गरेका थियौँ अनि स्थानीय तहका जनप्रतिनिधिहरू र स्थानीय सरोकार समाज जो चाहिँ त्यो 62-61 चाहिँ जति बेला सिसरोलमा फोहोर खसाउँदै थियौँ, बन्सरी डाँडाको चर्चा चल्दै थियो, त्यो बेला चाहिँ जननिर्वाचित निकाय नभएको भएर, प्रतिनिधि नभएको भएर सरोकारवाला समुदायहरूले, सरोकारवाला समूहहरूले पनि काम गर्नुभएको थियो। उहाँहरूलाई समेत राखेर उहाँहरू चाहिँ विभिन्न सरोकारवाला भने पनि विभिन्न राजनीतिक दलमा विभाजित पनि हुनुहुन्छ, उहाँहरूलाई राखेर पनि यो काम भएको थियो र उहाँहरूका मागहरू अब अहिले पुनर्जागृत भएर आउने माग अवरोध सिर्जना भएको छ। अहिले फेरि काठमाडौँको फोहोर उठ्न सकेको छैन, होइन त्यहाँ अवरोधको लागि यो के भयो भन्ने कुरामै म जस्तो हामीले भनेका थियौँ, उहाँहरूले ठुलो इस्यु भनेको जग्गा अधिकरणको भन्नुभएको छ। त्यो जग्गा अधिकरणको इस्यु आजको आजै हुँदैन। त्यहाँ के भनिएको छ भने सिस्टोलको सिस्टोलमा अनुमति प्राप्त गर्दा, इआइए स्वीकृत गर्दाखेरि त्यो वन मन्त्रालयले केही शर्तहरू राखेको थियो। ती शर्तहरू हामीले अब त्यो शर्तहरू पहिला पालना भएनन्, अब पालना गरौँ भनेर त्यो शर्त पालना गर्ने, इआइए रिपोर्ट अडिट गर्ने, त्यो रिपोर्टको अडिटको आधारमा अर्को इआइए गर्न पर्ने या नपर्ने उसले डिक्लेयर गर्छ। त्यसपछि फोहोर मैला प्रभावित क्षेत्र, अति प्रभावित क्षेत्र र त्यसको बफर जोन बनाएर अनि प्रभावित क्षेत्रका मान्छेहरूलाई मुआवजा दिएर अधिकरण गर्ने भन्ने इस्यु चाहिँ अनगोइङ छ र यो दुई हामीले लोकल लेभलमा हामी 1-to-1 मैले कुरा गर्दा, समूहमा कुरा गर्दा, मन्त्रालयमा कुरा गर्दा उहाँहरूलाई भनेको चाहिँ यो प्रक्रियाको लागि 2 वर्ष लाग्छ। तर उहाँहरूले एकचोटि मलाई, म मन्त्री हुँदै आउनुभयो अनि यो मुआवजाको लागि तपाईँहरूले पैसै राख्नु भएन भन्नुभयो, मुआवजाको लागि पैसाको ठुलो कुरै हुँदैन। जब हामी मुआवजा दिने भन्ने कुरा डिसिजन हुन्छ त्यति बेला हामीलाई स्रोत सुनिश्चितताको लागि समस्या हुँदैन भनेर त्यही पनि मुख्य सचिवज्यू, अर्थ सचिवज्यू र अर्थ मन्त्रालय राखेर हामीले के गर्यौँ भने यो भोलिको कथम कथाचित यो इस्यु आयो भने चाहिँ तपाईँहरू चाहिँ के हो भने इन्स्टिट्युसनल मेमोरी हो, हामीले यो कुरा गरेका थियौँ भन्नका लागि म आफै प्रधानमन्त्री कार्यालय गएर अर्थमन्त्रीज्यू सबैलाई बोलाएँ, अर्थ सचिव खास गरी इन्स्टिट्युसनल मेमोरी चाहिँ ब्युरोक्रेसीमा हुन्छ, जसले चाहिँ वित्तीय उत्तरदायित्व वहन गर्छ, त्यही कारणले उहाँहरूलाई राखेर कुरा गर्छ। समस्या छ कि छैन, कतिको गाह्रो अप्ठ्यारो तपाईँको अनुभवले के देखायो? यस्तो छ, पहिला चाहिँ एकदमै मैले हिजो पनि भनेको छु, कहाँबाट हात हाल्ने भन्ने कुरै टुङ्गो थिएन। कानुनी समस्या थिए, राजनीतिक समस्या थिए, क्षेत्राधिकारका समस्या थिए, संरचनागत समस्या थिए, त्यसलाई कसले लिड रोल लिने भन्ने समस्या थियो, विश्वास थिएन। तर अहिले यी जम्मै कुरा एकअर्काको बिचमा विश्वास थियो, कानुनी संरचना थियो, सहरी विकास मन्त्रालयको नेतृत्वमा एउटा स्टेरिङ कमिटी छ जसले चाहिँ दैन्य यस्ता आएका समस्याहरूलाई सैद्धान्तिक नीतिगत निरूपण गरेर क्याबिनेट लगेर निर्णय गर्छ भने पनि यसको फोकल मिनिस्ट्री चाहिँ सहरी विकास मन्त्रालय भयो। अनि त्यसपछि त्यो संरचनाहरू पनि हामीले स्टेरिङ कमिटीमा तपाईँको थुप्रै मन्त्रालयका सचिवहरू, महानगरपालिका मेयर साहबहरू, प्रशासकीय अधिकारीहरू, यो जम्मै संरचना भएर उहाँहरूले किन काम गर्नु भएन भन्ने कुरा चाहिँ केही समस्या त होला पक्कै पनि, तर एउटा त त्यहाँ साइडमा सुरुमा त त्यो अब त्यो आरसिसी ढलान गरेर बाटो बनाउने हो फोहोर मैला लाने, अनि त्यसपछि सिसडोलको 200 मिटर बाटोमा चाहिँ 200 मिटरको बाटो छ जुन फोहोरको पहाड क्रस गरेर जानुपर्छ, त्यसमा चाहिँ त्यो पिच पनि हुँदैन, आरसिसी पनि हुँदैन, ब्ल्याकटप पनि हुँदैन, अनि त्यो भएर के गर्ने त भन्दा त्यो ढुङ्गामा जाली भरेर ग्याबिन वाल लाएर गर्नुपर्ने, अलि लचकदार र नभासिने गरी गर्नुपर्ने भावर, त्यसको लागि केही समय गाडी रोक्नुपर्ने आवश्यकता थियो साइट क्लियरेन्सको लागि। त्यो काम पनि 4 गतेदेखि 12 गतेसम्म भएर गाडी चल्ने अवस्था छ, तर पछि स्थानीयहरूले त्यो विषयलाई, स्थानीय अलिकति डिस्प्युटहरू पनि भइरहेछ, अनि
त्यसको सेटलमेन्ट गरिदिने अलि विश्वास आर्जन गर्ने अब हिजो मात्रै गुलेली हाने भन्ने समाचार आएको छ अवरोध सिर्जना भएको छ गाडीहरू पनि झडपको स्थिति आउन सक्छ अस्ति गाडीहरू पनि तोडफोड भए मैले त्यो मेरो मैले काम गर्दाखेरि मेरो अनुभवमा चाहिँ काठमाडौँको जिल्ला एक प्रशासन प्रमुख सिडिओ साहब ललितपुरको सिडिओ खास गरी काठमाडौँको एसएसपी चाहिँ हुनुहुन्थ्यो सुदेव गिरी उहाँहरूलाई चाहिँ म सम्झिन्छु नै मेरो कतिपय त साथीहरू नै हुनुहुन्छ उहाँहरू हामी अनि सशस्त्रमा यो हामीले जनप यति धेरै काठमाडौँ ललित के अरे नुवाकोटको सिडिओ त्यहाँको एसपीदेखि सबै कोअर्डिनेसन गरेरै काम गरेका थियौँ अनि लोकल लेभलमा पनि त्यहाँ अभियन्ताको हिसाबले काम गरिरहनु भएको थियो सरकारवाला श्रीरामजी र अरू साथीहरू हुनुहुन्थ्यो उहाँहरूसँग अनि धुनीबेसी नगरपालिकाको प्रमुख ककनी गाउँपालिकाको अध्यक्ष ती सम्बन्धित वडाका वडा अध्यक्षहरू सबैसँग थुप्रै दर्जनौँ पटक हामी छलफल बहसपछि एउटा पर्मानेन्ट समाधान चाहिँ निकालेका थियौँ तर मलाई लाग्दैन कि यो काम किन भएन यसको तत्परता किन भएन पनि व्यवस्थापन हुन सक्यो भन्ने कुरा चाहिँ यो गर्न सकिन्छ एकदमै यो सबै भएको छ गर्न सकिन्छ खालि कोअर्डिनेसन गरिदिने समन्वय गरिदिने विश्वास आर्जन गर्ने र यो कामलाई चाहिँ प्राथमिकतामा राखेर काम गर्नुपर्छ खास गरी अब लिड रोडपछि सहरी विकासले नै ल्याउनुपर्छ मात्रै हो फोहोर फाल्ने ठाउँ यसो सिस्टोल त हामीले पोस्ट क्लोज गर्ने हो त्यहाँ त हामीले फोहोर फाल्न छोडिसक्यौँ अहिले बन्सरी डाँडा लान्छौँ बन्सरी डाँडा कस्तो छ भने फोहोरलाई स्रोतमा सेग्रिगेसन गरेर थोरै मात्रै नन अर्ग्यानिक फोहोर लग्यौँ भने यो 150-200 वर्षलाई पुग्छ त्यो डम्पिङ साइट धेरै नै ठुलो डम्पिङ साइट हो र त्यो साइन्टिफिक डिजाइनमा बनाइएको छ अनि त्यसपछि यत्तिकै लयौँ भने पनि 15-20-25 वर्षलाई आरामले पुग्छ तर त्यसपछि हामीले त्यसको पोस्ट क्लोज अथवा त्यसको अरू अरू नै हामीले फर्निसिङ या अरू कुनै काम चाहिँ गर्नुपर्ने हुन्छ तर अहिले विकल्प किन नखोजेको भने हामीले राज्यको त्यत्रो 1700+400 रोपनी जग्गा अधिकरण गरेका छ त्यत्रो पूर्वाधारहरू लगाएको छ लोकल कतिपय सोसल इस्युहरूलाई सम्बोधन गरेका छ ती जम्मै कुराले गर्दा अब विकल्प खोज्ने भन्दा पनि उहाँहरूलाई पूर्ववत सहमतिहरूलाई एकचोटि हामीले अगाडि राखेर त्यसलाई चाहिँ हामी यो काम यो काम डन होइन हामीले कति काम गऱ्यौँ अलरेडी वी हेभ डन अनि त्यसपछि अर्को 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 भनेर काम गर्दै जाने हो भने केही पनि समस्या छैन खालि तत्परता इनिसिएटिभ नभएको मन्त्री हुँदाखेरि यो काम गर्न सक्नु भएन भन्छ नि त्यो प्रश्न फेरि तपाईँलाई पनि सोधिरहेको अनि म मन्त्री भएको भएर त गरेँ यति कुरा र आज यो अहिले कसैले गर्दैन भने कसरी मैले मन्त्री हुँदा त गरेँ त यो झारा कुरा बन्सरे डाँडामा त्यो ल्यान्डफिल साइट पनि नबन्ने अवस्था थियो त्यहाँ यत्रो विरोध थियो जुलुस थियो सारा साइडमा मान्छेहरूलाई असुरक्षित भएर काम गर्ने अवस्था थिएन मैले लोकल डिस्प्युटहरू सेटलमेन्ट गर्दै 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 क्याबिनेटसम्म ल्याएर भटक पटक प्रस्ताव ल्याएर गरेर नै यो ठाउँमा आएको छ मैले तपाईँ मन्त्री भएर तपाईँले नै गर्नुभएको त्यसो यो काम यो सबै काम मैले गरेको छु लो म बाहेक अर्को को आएर यसरी भन्न सक्छ जो कुरा मैले सुरुमा बन्सरे डाँडालाई कसरी गरेँ इन्टायरले नेतृत्व मैले गरेँ अफकोर्स म सहरी विकास मन्त्रालयको हाम्रो टिम थियो प्राविधिक टिम थियो तपाईँकै योजना होस् हामीले गर्यौँ आज यो यो ठाउँमा कसले पुऱ्यायो त हामीले त पुऱ्यायौँ कोही आएर यसरी भन्न सक्छ सिस्टोलमा के भएको थियो बन्सरे डाँडामा के भएको थियो कसले काम गरेका थियौँ म त राति 10-12-1 बजे गएर फोहोर उठाएको छु होइन मैले त यो यो फोहोर क्लियरेन्सको लागि हाम्रो क्षमता कति छ हामीले कति फोहोर उठाउन सक्छौँ भन्ने कुरा पनि मलाई थाहा छ त्यस कारण यो त रात दिन लाएर काम गरे हो काठमाडौँ महानगरपालिका र तपाईँको यो उपत्यकाका अरू नगरपालिकाहरू सहरी विकास मन्त्रालय त लगभग एउटा अफिस जस्तो गरी काम गरेका थियौँ पछिल्ला दिनमा तर सुरुमा मैले स्ट्रक्चरल लिगल पाटो स्ट्रक्चरल पाटो सपोर्टको पाटो प्राविधिक पाटो हामीले कन्स्ट्रक्सन पाटोमा कति काम गरेका छौँ त्यही भएर त आज म सगर्व भन्न सक्छु कि जम्मा जम्मी यो नेतृत्व लिइदिनुपर्ने उठाइदिनुपर्ने एक अर्कालाई राजनीतिक नखेल्नुपर्ने यहाँ त जस कसले लिने भन्ने कुराको लागि कोही मान्छेले मलाई सहरी विकास मन्त्रीले रामकुमारी झाँक्रीले गरेका थियो भनेर मलाई जस दिनु नै परेन इतिहासले प्रमाणित गर्छ कि हामीसँग डकुमेन्ट छ हामीले काम गरेका छौँ तर जस जसले लिने हो लिनुहोस् तर काम त गरिदिनु पऱ्यो नि यत्रो ठुलो राष्ट्रिय राजमार्ग बनाएपछि त हिँडाउनु पऱ्यो नि त हो त्यस कारण यहाँ चाहिँ जस कसले लिने कसलाई असफल बनाउने भन्ने राजनीतिक एकदम घिनलाग्दो तुच्छ राजनीति भएको छ छँदैछ मैले पहिले पटक पटक भनिसकेको छु कि राजनीति यति डरलाग्दो छ राजनीति मात्रै छैन राजनीतिभित्र अझ डरलाग्दो अपराध पनि छन् यहाँ अब यो काठमाडौँको यो जुन फोहोर छन् यो फोहोरलाई चाहिँ कहिले चाहिँ हामीले यो सफा म मन्त्री भएको भए म आज रातिबाट उठाउँछु मैले यतिवटा मन्त्रालयमा कोअर्डिनेसन गर्थेँ मैले यति यति साधन स्रोतमा यति लोडरहरू यति एक्सकाभेटर यति डोजर यति टिपर यति मान्छे यति सुरक्षाकर्मी लगाएर म काम गर्छु भन्थेँ
स्थानीय तहलाई म काठमाडौँ बोलाउँथेँ कि मै जान्थेँ कि त्यहाँ मान्छेसँग छलफल गर्थेँ यो गर्थेँ भन्थेँ र मैले टाइमलाइन दिन्थेँ हामीसँग यति हजार मेट्रिक फोर छ हाम्रो क्यापासिटी यति छ हामी यति यति दिनमा 24 घन्टा काम गरेर यसरी लान्छौँ म दिन सक्थेँ अहिले त म त मैले म दिन सक्थेन अनि अब म अहिले छैन त मैले यसरी कसरी तपाईँ अहिलेसम्म मन्त्री भएको भए तपाईँले यो फोहोरको समस्या समाधान गर्न सक्नुहुन्थ्यो म ग्यारेन्टीका साथ भन्छु लिगल अब यो कानुनमा पनि कतिपय अप्ठ्यारा थिए जस्तो यो फोहोर मैलाको काम चाहिँ स्थानीय सरकारले गर्ने भन्या भएर खास गरी वातावरणसँग सम्बन्धित कुरा चाहिँ सङ्घीय सरकारले पनि गर्छ वातावरणसँग सम्बन्धित कुरा हाम्रो यो सरकारको अधिकारको बाँडफाँडको अनुसूची हेरेर यहाँ चाहिँ कानुनमा टेकेर गर्न सकिन्छ भनेर यो कानुनलाई पनि सङ्घीयतासँग कम्प्याटिबल हुने गरी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले कानुन नयाँ कानुन ड्राफ्ट गर्ने भन्ने कुरा पनि त्यही फागुन 26 गतेको क्याबिनेटले सामान्य प्रशासन मन्त्रालयलाई चाहिँ सङ्घीय मामिला मन्त्रालयलाई सैद्धान्तिक सहमति दिएछ यता कानुन बनाउने कुरा गरेका छौँ संरचना बनाएको छौँ मेरो मन्त्रालय मार्फत एउटा फोहोर मैला प्राविधिक स्रोत केन्द्र पनि गठन गरेका छौँ जहाँ हामीले चाहिँ अहिले एकजना सुईको नेतृत्वमा अलिक राम्रो अब यहाँ पहिला चाहिँ यो स्थानीय विकास मन्त्रालय अन्तर्गत हुँदाखेरि राजनीतिक नियुक्ति खालको थियो त्यो नियुक्तिले खालि अयोग्य मान्छेहरू चाकडी गरे भएर नियुक्ति हुने भए भएर कम्तीमा त्यहीँको डेडिकेटेड मान्छेहरू बनाऊ भनेर ओएनएम गरेर म फाइनल गरिसकेका थिएँ ओएनएम चाहिँ लगभग क्याबिनेटमा लाने अवस्था थियो त्यसकारण यी जम्मै कुरा त मेरा 99% गएर मेरा कामहरू केही केही अड्किएका थिए काम त सबै भएको छ म आज म आजै पनि मैले म मन्त्री पनि हुनु पर्दैन ल अब मैले के आधारमा कि अब काठमाडौँको म समानुपातिक तर्फको सांसद हुँ मैले के आधारमा बैठक कल गरौँ मैले त काठमाडौँ सांसदहरूलाई काठमाडौँ ललित काठमाडौँ उपत्यकाको सांसदहरू नुवाकोट र धादिङको सांसदहरू प्रदेशका सदस्यहरू जननिर्वाचित प्रतिनिधिहरू सबैलाई ल्याएर कुरा गरेका छु र आज पनि म गर्न सक्छु तर मैले कसरी गर्ने त मेरो अथोरिटी के त भन्ने प्रश्न आउँछ तर म पार्लियामेन्टमा बोलेर हल्ला गर्दिनँ तर मैले केही दिन अगाडि म काठमाडौँको मेयर साहबसँग पनि भेट भएको थियो यी विषयहरूमा हामीले प्रशस्त कुरा गऱ्यौँ किनभने उहाँले राइट अफ वे क्लियर गर्न पहिला मैले बागमती कोरिडोर या दायाँ बायाँका घट हटाउने जुन अभियान गरिरहेको थिएँ उहाँले त्यो कुरालाई कन्टिन्यू दिनुभएको छ त्यसपछि पेटी सुधारका कार्यक्रमका लागि हामीले कार्यक्रमै राखेका थियौँ व्यापक पेटी र पेटी सुधार कार्यक्रम त्यसलाई चाहिँ उहाँले पेटीबाट मान्छेहरू हटाउने कुराहरू सुरु गर्नुभएको छ अधिक्रमण गरेका सार्वजनिक क्षेत्रको घटहरा हटाउने उहाँका अभियानहरू ठुल्ठुलै घर पनि हटाउने अभियानहरू चलाउनु भएको छ त्यो उहाँले नगरे होइन तर फोहोरमा चाहिँ यो खालको पोलिटिक्स चाहिँ गर्न भएन भन्ने मात्र गर्न नसकिने कुरा मैले मन्त्री पद छोड्दै गर्दाखेरि जुन तपाईँले जुन रुनु भयो भन्ने कुरा पनि आयो नि यसलाई चाहिँ धेरै तरिकाबाट व्याख्या विश्लेषण गरियो तपाईँले चाहिँ खास त्यतिखेर के भएको थियो यस्तो छ अब यसका भेरियस वेबाट डिस्कसन भए र मलाई रमाइलो पनि के लाग्यो भने दुनियाँमा एउटा विज्ञापनको के महत्त्व हुन्छ भन्ने कुरा मैले जब त्यसको अर्थ राजनीति जान्न सिक्न पढ्न र त्यसको बारेमा धारणा बनाउन सकेँ त्यसपछि थाहा पाएँ कुनै पनि विज्ञापनको हो त्यसै गरी अब यो सिम्बोलिक हिसाबले यस थुप्रै वेबाट छलफल भएको तर मैले त्यो बेला भन्नलाई चाहिँ मैले अविश्वास गरेँ जस्तो हुन्थ्यो आज मैले मन्त्रालय छोड्दै गर्दा मेरो आँखा किन रसाएका थिएँ भन्ने कुरा चाहिँ आज सगर्व भन्छु कि मैले गरेका यिनै सुधारका रिफर्मका पोलिसीगत निर्णयहरू अलपत्र पर्छन् कि भन्ने मलाई सन्देह थियो आज त्यही भइरहेछ मैले यी काममा मैले त पूर्णता दिँदै थिएँ मैले त त्यो अब यति मात्रै होइन माथि यो बागमतीलाई ढलमुक्त बनाउने अभियान सँगसँगै यसका ट्रिटमेन्ट प्लान्टहरू अनि माथि धाप ड्याममा चाहिँ पानी कलेक्सन गरेर ड्राई सिजनमा त्यो तपाईँको पानी छोड्ने कुरादेखि लिएर त्यसको पनि अब सेप्टेम्बरमा तपाईँको त्यो आयोजना ह्यानोभर हुनेदेखि थुप्रै कामहरू जुन कुरा अब यो बिआरबिआइबीको प्रोजेक्ट छ बागमतीमा यी सबै कामहरू यदि मात्र होइन म पोलिसीगत प्रोग्रामगत हिसाबले अब तपाईँको सपना तपाईँको चाहना जनतासँग जुन एउटा जनमुखी काम गर्ने योजना थियो त्यो अलपत्र पनि हुन् कि भनेर तपाईँको त्यतिखेर अझ यसमा कस्तो यसरी टुक्रियो अझ यसलाई यसरी कनेक्ट गर्छु म मेरो मन्त्रालयको निमित्त सचिवले के भन्नुहुन्थ्यो भने भनिरहनु भएको थियो लाइफमै त्यहाँ साथीहरूले मन्त्रीज्यू आएर यस्ता यस्ता निर्णय भए हामी यो निर्णय गऱ्यौँ यो निर्णय गऱ्यौँ यो निर्णय गऱ्यौँ यो चाहिँ हाम्रो माइल स्टोन हो हामी यहाँबाट डिपार्चर भयौँ र यो हाम्रो जाने बाटो यता हो उहाँले मेरो यता देब्रेतिर बसेर यो कुरा गर्दै गर्दा म यसपछिको परिदृश्य सोध्दाखेरि यो कार्यक्रमको कन्टिन्युएसन हुन्छ कि हुँदैन होला यसको प्रभावकारी कार्यान्वयन हुन्छ कि हुँदैन होला यी निर्णयहरू उल्टिने हुन् कि यिनको चाहिँ उपाध्यायताको बारेमा मान्छेहरूले नबुझेर यसलाई अलपत्र पार्ने हुन् कि म यही कुराले चाहिँ मलाई अलिकति भाव विहल बनाइरहेको थियो अर्को कुरा
यो नै छुट्टिने बेलाको यो नै मेरो इमोसन थियो भनेपछि धेरैले धेरै तरिकाबाट टिप्पणी गर्ने गर्दा कुरा छोडिदिनुहोस् जस्तो हाम्रो समाज कस्तो छ भने कोही मान्छे तपाईँको आफन्त गुमाएर कसैले संवेदना हाल्यो भने पनि कस्ता टिप्पणी गरिन्छन्। मैले आज मात्र एउटा सोसल मिडियामा टिकटकमा एकजना महिलाले आफ्नो एकदमै हस्पिटलमा सकस भएको श्रीमानको तपाईँको भिडियो हाल्नुभएको थियो तर गीतको मिक्सिङ चाहिँ के थियो भने तपाईँ रेखाको कुरा गर्नुभयो होइन रेखा शाह होइन अर्कै कोही महिलाको जो चाहिँ त्यसै सोसमा उहाँ चाहिँ त्यति नाम अथवा सोसाइटीमा हामी सबैले चिन्ने मान्छे कम होला उहाँलाई पनि चिन्छन् तर उहाँले मिक्सिङ के गरिरहनु भएको थियो भने यही भेट अन्तिम हुन्छ कि भन्ने एउटा मेलोडीको गीत छ हाम्रो थानेश्वर भाइको हो त्यो गीतमा उहाँले चाहिँ त्यो टिकटक बनाएर छ त्यसमा यस्तो नेगेटिभ कमेन्ट छन् कि अब त्यो गीतमा मिक्सिङ गराउनु भयो होला अलग कुरा तर मान्छेले त त्यो हस्पिटलमा भएको त्यो दृश्य हो नि त अथवा उहाँ चाहिँ उहाँको मृत्यु अगाडिको त्यो देखाएको छ नि त त्यसकारण हो त्यस्तो चिजलाई समेत मान्छेले असंवेदनशील भएर टिप्पणी गर्छन् भने यो कसले टिप्पणी गरे महत्त्वपूर्ण कुरा छैन। मैले के मेसेज दिएँ म के मेसेज दिन चाहन्थेँ र त्यो मेसेज चाहिँ एकदमै आन्दोलनकारी क्रान्तिकारी सोच भएको परिवर्तनकारी सोच भएको प्रखण्ड नेता सांसद सचिव रामकुमारी झाँक्रे किन रुनु भयो कति कमलो मन रहेछ बाहिरबाट हेर्दा निकै कुरा ए हो मान्छेसँग सबैसँग भावना हुन्छ हो यही कुराले मैले जे इनिसिएटिभ त्यसरी चिनेका थिएँ तर त्यो दिनको परिस्थिति अर्कै होइन अब त्यो अरूले अब फेरि अर्को परिभाषा गराउनुहुन्छ मेरो लागि भने पनि आपत्ति छैन मेरो मेरो सिचुएसन त्यही थियो मैले सोचेको कुरा यही थियो आज प्रमाणित भइरहेछ मैले गरेका कामहरू जस्तो अलपत्र परिरहेछन् मान्छे राष्ट्रले सफर गरिरहेछ मेरो टिमले जसरी काम गरेको थियो उहाँहरू पनि डिसअपोइन्टेड हुनुहुन्छ दायाँ मायाँ उहाँहरू पनि लागिसक्नु भएको छ त्यसकारण जस्तो कि तपाईँ मन्त्रीबाट हटिसकेपछि हटाइसकेपछि तपाईँ अध्यक्षज्यूसँग रिसाउनु भयो बोलचाल समाचार आयो के हो यो बेकारको कुरा हो यो पुरानो भन्नुभयो आजको हालखबर चाहिँ के छ अध्यक्षज्यू सचिवज्यूको हालखबरको मेलमिलाप व्यवहार यो एकदम हावा कस्तो छ त हावा नचाहिने कुरा र तपाईँको यो बेतुकका कुराहरू पनि कहिलेकाहीँ मिडियामा महत्त्व पाउँछन् पाएको कुरा पाउन ठिकै छ मेरो अध्यक्षसँग नराम्रो हुनुपर्छ कुनै कारण छैन हामी पहिलेदेखि हात समातेर हिँडेको कुनै संवादहीनताको अवस्था पनि होइन खालि के थियो भने मैले एउटा सन्दर्भवश भनेको थिएँ नि दैनन्दिन अथवा हामीले आज या भोलि आफ्ना रिपोर्टिङ र आफ्ना गिभन कामका बारेमा ब्रिफिङ गर्ने जुन काम हुन्थ्यो त्यो चाहिँ पातलो भएको भन्ने कुरालाई यो भनेर त्यो भनेर अनेक बारे अध्यक्ष किन कुरा हुँदैन किन संवाद हुँदैन अहिले त बिरामी पनि हुनुहुन्छ कोभिड पोजिटिभ हुनुभएको छ अध्यक्षज्यू अब हाम्रो त्यो पार्टी कार्यालयमा घन्टौँ गफ भएको छ अनि त्यसपछि हामी संसदमा भेट हुन्छ त्यसपछि संसदीय दलको कार्यालयमा हामी भेट भइरहन्छ यो संवाद भने के रहेछ यो फर्मल प्रोग्रामहरू हुन्छन् त्यहाँ भेट भइरहेको हुन्छ कार्यक्रम मिठास सम्बन्ध छैन जस्तै तपाईँले हातमा समातेर आउनुहोस् भनेर अब फेरि अहिले पनि हातमा समाउनु त मैले सोध्छन् त किन समाउनु त अहिले किन समाउनु पर्यो त एउटा कठिन कन्डिसन थियो जुन बेलामा हामीले त्यो पनि फेरि त्यो इन्सिडेन्स अर्कै चिज थियो अब बाहिर जसरी त्यसलाई चाहिँ सिम्बोलाइज गरियो त्यसमा पनि मेरो आपत्ति छैन तर मैले बाटो चाहिँ देखाएकै हो किनभने त्यहाँनिर मैले बाटो समाएर बाटो देखेँ किनभने म त्यो दिन 2 गते चाहिँ भदौको म पहिला 1 बजे अगाडि त्यो पहिला हाम्रो प्रिलिमिनरी डकुमेन्ट लहर निर्वाचन आयोगमा गएको रिनोभेसन हुन लागेको अनि त्यहाँ चाहिँ जाने ठाउँ नभएको उता मिडियाकर्मी साथीहरूले बाटो छेकेको त्यो कन्डिसनमा मैले बाटो देखाएर लगेको कुरा डेफिनेटली सत्य हो तर के होइन भने उहाँ नमान्दै गरेको मैले लगेर गएको भनेर सिम्बलाइज गरेँ ओके पोलिटिक्समा त्योसम्म राम्रै मानिन्छ तर अहिले आएर अध्यक्षसँग यो छैन त्यो छैन भन्ने सोसल मिडियामा गाली गलोज गर्ने यो गर्ने त्यो गर्ने एकदमै राम्रो के नराम्रो हुनुपर्ने कुनै कारण छैन ऊ यस्तै हार्मनीपूर्ण एकदम गलत मिथ्या मात्रै होइन योजनागत ढङ्गले गलत सम्प्रेषण गरिएका हुन् त्यो त्यसले गर्दा यो माथिको प्रहार हो त्यसो भए यो त भइहाल्छ त्यसमा मलाई कुनै मलाई प्रहारको कुनै मतलबै छैन जति प्रहार गरे पनि केही फरक पर्दैन मलाई किनभने म आफ्नो लागि आफू ठिक छु राइट पोजिसनमा राइट विचारमा उभिया छु त्यसले मलाई कसले यतिसम्म भनियो कि जब 6 महिनामै मन्त्री पद छोडिसकेपछि अब
रामकुमारी झाँक्री एमाले तर्फ जाने सङ्केत छ है भनेर पनि भनियो। त्यो त्यो हल्ला चलाएर अलिअलि साथीहरू चाहिँ एमालेमा फर्किने वातावरण भयो। कोही हल्ला चलाउनेहरू त सफल भए नि त, तर स्थिति त थिएन, तपाईँको मनस्थिति त्यो त होइन नि है, त्यो विषय त्यो थिएन, सम्बन्ध त्यो थिएन। हामीले त यो पार्टी त हामीले निर्माण गरेर पुनर्गठन गरेर नयाँ आन्दोलनको रूपमा विकास गर्छौँ भनेर लाग्यो। यसमा त म कतिपय सिनियरहरूलाई भन्थेँ के हुन्छ पार्टी भन्दा, यो पार्टी हामीले बनाउने हो र बनाउन सकिन्छ। सिनियरहरूको अनुभव छ, खास गरी अहिले अलिकति नभएको चाहिँ अलिक यङ जेनेरेसनलाई अलिक धेरै इङ्गेजमेन्ट गरौँ भन्ने कुरा चाहिँ अलिक हाम्रो नभएको, बाँकी चाहिँ हामी विचारधारात्मक हिसाबले यसलाई पुनर्गठन गर्छौँ, राजनीतिक हिसाबले पुनर्गठन गर्छौँ, साङ्गठनिक हिसाबले पुनर्गठन गर्छौँ। र यो एक एउटा नेपालको कम्युनिस्ट आन्दोलनको एउटा मेन स्ट्रिमको पार्टी बन्ने आधार छ। हिजो नेकपा एमालेलाई जसरी चलाइयो र नेकपा एमाले जुन दक्षिणपन्थी दिशामा गयो, त्यसले त्यो भित्र भएका क्रान्तिकारी साथीहरूले पनि विकल्प खोजिरहनु भएको छ। उहाँहरूले त जनताको बहुदलीय जनवाद भन्नुहुन्छ, त्यसको इसेन्स भनेको चाहिँ उसका 12-13-14 विशेषताहरू थेतो मध्येको त पार्टीभित्रको लोकतान्त्रिकरण एउटा कुरा हो नि, लोकतन्त्रको गफ गर्ने, समाज व्यवस्थाको लोकतान्त्रिकरणको कुरा हो, आर्थिक रूपान्तरण, यी सबै कुरा त अरू थुप्रै विषयहरू भए, त्यहीँभित्रको लोकतन्त्र गएको महाधिवेशन के गर्नुभयो जस्ता विषयहरू आज पनि अनुत्तरित छन्। त्यसो भएर यो पार्टी चाहिँ हामीले त्यो ढङ्गले बनाउन खोजेको पार्टी आज 6 महिनामा विसर्जन, 1 वर्षमा विसर्जन गर्ने भन्ने सन्दर्भमा जाने त्यो छैन। वाम गठबन्धनको बिचमा चर्चा पनि भयो, वाम गठबन्धन या मोर्चा हुन सक्छ संवाद यदि राम्रोसँग गर्यो भने, तर पार्टी एकता चाहिँ तत्काल कुनै पार्टीसँग पार्टी एकता भइहाल्ने आधार छैन। तर सत्ता गठबन्धनमै सकस देखिया छ नि, सेट बाँडफाँडमा तपाईँहरूको कतिमा दाबी हो, कति चाहिने हो सेट? अब हाम्रो त पूर्ववत एउटा अन्डरस्ट्यान्डिङै छ। गत वर्ष हामीले अब हामी समाजवादी पार्टी नभइकन वास्तवमा सरकार नचल्ने भएको कारणले हामीले त्यो एउटा राष्ट्रिय आवश्यकता पुरा गर्न नयाँ पार्टी बनाएका हौँ। नत्र हामी एमालेमा हामी आफै त्यहाँभित्र आन्तरिक सङ्घर्षद्वारा, अन्तर्सङ्घर्ष, दुई लाइनको सङ्घर्षबाट पनि अगाडि जान सकिन्छ भन्ने विकल्प देखेकै मान्छे हो। सम्मानित सर्वोच्च अदालतले सरकारलाई विश्वासको मत दिए बापत हुइप नलाग्ने भन्ने कुरा पनि गरायो भएर हामीलाई त्यो समस्या पनि थिएन। तर कन्फिडेन्सियल हिसाबले चाहिँ सरकार अल्पमतमा रहिरहन्छ कि भन्ने हिसाबले सरकारलाई बहुमत दिलाउने एउटा परिस्थिति सिर्जना भयो। त्यही बिचमा हामीलाई कारवाही सारवाही पनि भएपछि हामीले पार्टीहरू नयाँ बनायौँ। नयाँ बनाउने पृष्ठभूमि चाहिँ सुखद थिएन हाम्रो लागि, तर हाम्रो लागि त्यो एउटा अप्ठ्यारो बेलामा पार्टी बनाएर अगाडि बढेका छौँ भने यो पार्टीलाई जोगाउनु, पुनर्गठन गर्नु र यसलाई चाहिँ एउटा हामीले गरेका कामको औचित्य साबित गर्ने दिन अझै बाँकी भएको भएर हामी यो काम त गरि नै हाल्छौँ। गर्ने काम बाँकी छ, अहिले काहीँ एकता हुन्छ या हुँदैन भन्दा पनि हामीले यही पार्टीलाई सुदृढ गरेर जान्छौँ। अब दोस्रो कुरा गठबन्धनमा के हुन्छ भन्दा, गठबन्धन हाम्रो पनि गठबन्धनप्रति हामी पनि आवश्यक छौँ र हाम्रो लागि पनि गठबन्धन आवश्यक छ। त्यस कारण एक अर्काको परिपूरक हो यो, किनभने आजको दिनमा समाजवादी पार्टी नभएको भए अर्को सरकार बन्दैन्थ्यो, होइन? जब बन्दैन्थ्यो त्यो हिजोको कुरा हो, हिजोको भदौको 3 गते हामीले विश्वासको मत दिँदै गर्दा त्यो कन्डिसन थियो भने हामी एक अर्काका त्यस्ता संवेदना र राष्ट्रिय परिस्थिति, कानुन त संविधान त हामीले गर्नुपर्ने केही गिभन ड्युटी लिएर आएका हौँ। त्यस कारण यसमा चाहिँ खिसी ट्युरी होच्याउनेको विषय नै छैन र हामी गठबन्धनमा हामीले पूर्ववत हाम्रा गठबन्धनको भविष्य औचित्य, अब हामीले कति सिट पाउने के पाउने भन्ने कुरा हाम्रा पूर्व सहमति छ नि, दाबी होइन पूर्व सहमति नै छ। हामीले न भनेको कुरा अब यो कसरी समस्या छैन, त्यसो भए समस्या छैन, पूर्व सहमति छ। हामी 24 जना सांसदहरूले चाहिँ यो पार्टीमा विद्रोह गरेर यता आएका हौँ। त्यसपछि राष्ट्रिय सभाको चुनाव, राष्ट्रिय सभामा केही सङ्ख्या थियो, पछि थप्यो, त्यो अलग कुरा हो। त्यस कारण त्यसमा हाम्रो पूर्ववत सहमति छ, त्यो सहमतिमै हामी अगाडि बढ्छौँ। त्यसमा बाहिर दन्त भजन गर्नुको कुनै अर्थ छैन र गठबन्धन इलेक्सनसम्म मात्रै होइन, पोस्ट इलेक्सन पनि सरकार चलाउने र चुनाव जित्ने मात्रै होइन, चुनाव जितिसकेपछि के गर्ने त? चुनाव त जम्मैले जिते, 74 सालमा एमालेको नेतृत्वमा हामीहरूले पनि जितेका थियौँ, तर चुनाव जितेर के गर्यौँ त भन्दा, इतिहासमा हामीले संविधानलाई खारेज गरिने बाटो लयौँ, राजनीतिक अस्थिरता सिर्जना गरौँ, व्यक्तिको एकजनाको मनोमानिल्यले कहाँ पुर्यायो मुलुकलाई भन्ने कुरा देख्यौँ र जवाफदेही शासन व्यवस्था सञ्चालन गर्ने कुरा नभएको कारणले हामी जब यहाँ आयौँ भने अब इलेक्सन पछाडि पनि हामीले अब के गर्ने त? अब के अब हिजो त हिजो अब हाम्रा दलका कुरा गरौँ न, सत्तामा बस्दा एउटा कुरा, सत्ता बाहिर अर्को कुरा, जुन पोजिसन लिनु भएको छ अब हामी यसो गर्दैनौँ। हाम्रो आज राजनीतिक सेटलमेन्ट भइसके पछाडिको मुद्दा चाहिँ आर्थिक मुद्दा हो। हामी इकोनोमिक एजेन्डामा हाम्रा समानता हुनेछन्, त्यो एजेन्डा चुनावी एजेन्डा भनौँ न, अब चुनावी घोषणापत्र मात्रै होइन, चुनाव पछाडि कार्यान्वयन गर्ने हाम्रा पोलिसीका कुरा, हाम्रो फरेन पोलिसी, इकोनोमिक पोलिसी, त्यसपछि उद्योगको नीति, शिक्षाको, स्वास्थ्यको, खेलकुदको,
लगायतका सहरका गरिबका बस्तीका यी सब चिजहरूलाई हामीले डकुमेन्टमा ल्याउँछौँ र त्यसलाई कार्यान्वयन गर्ने हामी तपाईँले समाजवादको कल्पना गर्नु भएको छैन. तपाईँको पार्टीको एउटा उद्देश्य गन्तव्य त समाजवाद कसरी हुन्छ अब समाजवाद? समाजवाद तपाईँले प्रश्न मलाई सोधे जस्तो आजको भोलि फ्याट गुलाब फुले जस्तो समाजवाद फुल्दैन. समाजवाद फुल्नलाई समाजवाद फुल्नको लागि सबभन्दा पहिले ग्रोथ चाहिन्छ, आर्थिक विकास चाहिन्छ. जब इकोनोमिक ग्रोथ हुन्छ त्यति बेला पनि समाजवाद फुल्दैन. गरिब र धनीको बिचको ठुलो ग्याप हुन्छ जो इकोनोमिक सिस्टमभित्र अथवा त्यो उत्पादनको प्रणालीभित्र आइसकेका हुँदैन. त्यो ठुलो ग्याप पनि बढ्छ. त्यस कारण जब हामीले क्यापिटललाई एकोमुलेसन गर्छौँ अलिकति त्यो ग्रोथ बढ्छ. त्यसपछि राज्यले नेसनल क्यापिटल जेनेरेट गर्छ, रिजेनेरेट गर्छ र त्यो एकुमुलेट भएको क्यापिटललाई हामीले थोरै रिडिस्ट्रिब्युट गर्छौँ र सबभन्दा पहिले धनी र गरिबको ग्याप हटाउँछौँ. अनि त्यो ग्याप हटाउने काम छ, त्यो ग्याप हटाउने काम सँगसँगै हामीले सबैलाई एउटा एक प्रकारको काम गर्ने सार्वजनिक स्थलहरूलाई बलियो बनाउँछौँ. शिक्षा स्वास्थ्य जस्ता विषयहरूमा चाहिँ हामीले समानता कायम गर्ने केही कामहरू अवसरको कुरा गर्छौँ. यसरी समाजवादको आधार तयार गर्छौँ. तर तपाईँले भन् जस्तै आज गठबन्धनको सरकारले भोलि चार महिना पछाडि समाजवाद चाहिँ यसरी गुलाब फुले जस्तो महँगी बढाएको छ, भ्रष्टाचार छ, अनियमितता, कालो बजारी, थुप्रै कुराहरू त देखिया छ. ती सबै कुरा त कारबाहीको विषय हुन्. राज्य छ, राज्यले कारबाही गर्छ, गरी पनि रहेछ. यी दिनदिनै मान्छेले अख्तियारले मुद्दा दायर गरेको छ, विशेष अदालतमा सुनाई भएको छ, सर्वोच्च अदालतमा सुनाई भएको छ, कारबाही भएको छैन नि. भ्रष्टाचार भएको छ भने कारबाही हुन्छ, अनि अनियमितता भएको छ भने कारबाही हुन्छ. कालो बजारीलाई ऊ अब यो गुणस्तर नापतोल के हाम्रा विभिन्न राज्यका इन्टिटीहरू छन् आपूर्तिसँग सम्बन्धित मातहतमा उहाँहरूले गरिरहनु भएको छ. कारबाहीको विषय हो नि. कारबाहीको विषयलाई जनरलाइज गरेर समाजवाद आज खै त भनेर बिहान ढोका कहिले आउँछ? ठिक छ, ल आज मैले भनिनँ, यो जनताको प्रश्न हो. जनताले सबै पार्टीहरूले कहिले बहुलवादको ल्याउँछु भन्छ, समाजवाद सुखी नेपाली समृद्ध नेपाल भन्छ. समाजवाद भनेको जनताको प्रश्न हो. जनताले सोधिदिनु भयो, मैले तपाईँलाई सोधेको समाजवाद मूल एजेन्डा हो. अब कहिले कति बेला आउँछ त समाजवाद? तपाईँको त एउटा समय होला, आधार होला, यो समयमा हामी ल्याउँछौँ. समाजवाद भनेको बर्दिवासबाट छुटेको गाडी हो. कहाँ आयो त्यो? नेपाल टाढा आयो कि भकुण्डे बेसी आयो कि धुलीखेल आयो कि यो बनेपा आयो कि यता शोभा के भन्छ अरे हाम्रो यो तल भक्तपुर आयो कि भने जस्तो समाजवाद आउने विषय होइन. सबभन्दा पहिले समाजवाद के हो भन्ने बुझ्नु पर्यो. समाजवाद भनेको केसँग सम्बन्धित छ भन्ने कुरा बुझ्नु पर्यो र समाजवाद आउने प्रक्रिया के हो भन्ने कुरा नबुझिकन समाजवाद चाहिँ कसैले डोकामा ल्याएर आए जस्तो सपना समाजवाद होइन. र समाजवादको गफ गर्नलाई तपाईँको लाइभ सोमा मलाई एक मिनट समयले पनि भएन. समाजवाद तपाईँहरू चाहनुहुन्छ नि. हामी समाजवादका थुप्रै सैद्धान्तिक, राजनीतिक, सजिला, अप्ठ्यारा, चुनौती, दुनियाँका उदाहरण, त्यसका ऐतिहासिक घटनाक्रम, हिस्ट्रीमा के भएको थियो भन्ने कुरासहित हामी गफ गर्ने किन? त्यो मजाले गर्न सक्छु र म बुझाउन सक्छु. तर के हो भने समाजवाद भने फुत्त तपाईँको एउटा फुल फुले जस्तो, यसो ढोका खोल्दा ठ्याक्कै घाम झुल्के जस्तो बिहान उठेर, त्यस्तो समाजवाद कुरा होइन. समाजवाद त प्रोसेस हो, प्रक्रिया हो. सोसल जनता तीव्र आकाङ्क्षामा छन्, जनता तीव्र आकाङ्क्षामा भन्दा पनि तपाईँहरूले चाहिँ तीव्र आकाङ्क्षा हुन्छ भनेर भन्यो नि. हामी जनताको समस्या त हामी भनिने जनताले के भन्छन् भने नि धेरै पार्टीलाई हामीले जितायौँ, चुनाव फेरि आउँदैछ, ठिक छ, त्यही पनि हामी जिताउँछौँ. अब तपाईँहरू एमालेबाट विद्रोह गरेर छुटेर आउनु भएको छ, तपाईँले पनि एउटा सपना देखाउनु भएको छ जनतालाई. एमाले सुखी नेपाली समृद्ध नेपाल भन्यो, तर जनता सुखी छैनन्, सुविधा छैनन्, जनताको गुनासो छ नि. फेरि तपाईँले समाजवाद भनेर देखाउनु भएको छ. जनताले तपाईँहरूलाई जिताइसकेपछि समाजवाद चाहिँ कहिले आउँछ? यो प्रश्न हो कि भोलिको पर्सि आउँदैन समाजवाद. समाजवाद त लामो पर्छ, कति 5 वर्ष 10 वर्ष 5 वर्ष 10 वर्षमा पनि समाजवाद आउँछ. अनि त्यति चाहिँ भन्छु म. जनताले कसरी चाहिँ तपाईँलाई जिताउनु? नजिताउन पनि सकिन्छ नि त. तर हामी पनि जनताका एजेन्डामा यसरी भन्छौँ कि जनता माहौरको चाहना आकाङ्क्षा आजको समाजको कम्प्याटिबल छ कि छैन हामी यो बुझाउँछौँ. हामी आफ्नो ठाउँमा जान्छौँ भन्छौँ र जनताको बुझाइ र व्यवस्थामा हुने परिवर्तन र आउने सम्भावना के हुन् भन्ने कुराको बिचको ग्याप बुझाउँछौँ. यसरी काम गर्छौँ नि. तपाईँले भन् जस्तै मिडियामा 2 वर्ष 5 वर्ष 6 महिनामा समाजवाद आउँदैन सिस्टर, यो नआउने कुराको गफ चाहिँ गर्नु हुँदैन. तर समाजवादको तर्फ हामी उन्मुख छौँ. त्यसको अन्तर्गत हामीले समाजवादी व्यवस्थाभित्र हुने मिनिमम कम्पोनेन्टहरू के हुन्छ,
भन्ने कुराका लागि चाहिँ हामीले हाम्रा कार्यक्रमहरू केन्द्रित गर्छौँ। जस्तो अहिले नेपाल सरकारले गरेको के छ, हामीले यो पुँजीवादी व्यवस्थामै हुन्छ ट्रेडको डेफिसिट घटाउनलाई सन्तुलन गर्ने के गर्ने आदि इत्यादि, तर हामीले समाज सोसल सेक्युरिटीका केही कामहरू गरेका छौँ, शिक्षामा काम गरेका छौँ, स्वास्थ्यमा काम गरिरहेछौँ, र बहुसङ्ख्यकको लागि हुने आधारभूत कामहरू जब गर्दै गइन्छ त्यसपछि मिन्स अफ प्रडक्सनको यो एकदम लामो कुरा छ, यो यहाँनिर भनेर चाहिँ यो भ्याइँदैन, यो एउटा प्रक्रिया पनि हो, त्यस कारण यसको प्रक्रियाको थालनी पनि हुन्छ। समाजवाद उन्मुख जान्छौँ भनेको के हो भने अब हाम्रो अब विभिन्न राजनीतिक पार्टीहरूले विभिन्न प्रकारको समाजवाद भने, तर त्यो त्यहाँ ट्याग्नलाई, किनकि एउटा समाजवाद भनेको एउटा न्यायचित वितरणको कुरा हो र त्यो बाटोतर्फ हामी गयौँ, हाम्रा कार्यक्रमहरू हाम्रो पोलिसीहरू त्योतर्फ फोकस हुन्छन् है भनेर भने हो। तर गठबन्धनले बस्दाखेरि समाजवाद आउँछ, त्यसो भए यही गठबन्धनले समाजवाद ल्याउँछ, यस्तो यो छलफल अलि मिलेन कि, किनभने सचिताजी यो गठबन्धनले समाजवाद ल्याउँछ, चुनावसम्मले छ महिना अब 3 महिना छ चुनाव हुन, यसले समाजवाद आउँछ, चुनाव भएको 3 महिनापछि समाजवाद आउँछ, यो समाजवाद नबुझी गफ गर्न भएन कि। समाजवादका बेसिक कम्पोनेन्ट, यो त समाज व्यवस्थासँग सम्बन्धित, प्रत्येक मान्छेको मनोविज्ञानसँग सम्बन्धित, मनोविज्ञान त बोल्ने कुरा हो, समाजको रियालिटी चाहिँ प्रत्येक मान्छे कसरी बोल्छन्, कसरी सोच्छन्, के कुरा गर्छन्, के अन्तर्क्रिया हुन्छ, त्यो चाहिँ समाजको रियालिटी हो। तर रियालिटी बदलिँदै जान्छ, तर रियालिटी आज तपाईँले भन् जस्तै विकासको क्रम चरणहरू, तर त्यो त्यो चाहिँ त्यो रियालिटी पनि कसरी बदलिँदै जान्छ। आज मैले के सोचेँ, हामीले के छलफल गऱ्यौँ, हाम्रो समूहमा के गफ भयो, तर भोलि हामीलाई अर्कै तथ्यहरूले हाम्रो रियालिटी बदलिन सक्छ, त्यस कारण यो रियालिटीसँग सम्बन्धित पनि भएन। तर समय त नितान्त के हो नि, यो आर्थिक विषयसँग र आर्थिक विषयलाई व्यवस्थापन र रिडिस्ट्रिब्युसनसँग सम्बन्धित, न्याय सामाजिक न्यायसँग सम्बन्धित कुरा हो यो समाजवादको कुरा भन्या, त्यसो भए भएर यो विषय चाहिँ लामो डिस्कोर्सबाट आउनुपर्छ। हात हातै समाजवाद, समाजवाद किन ल्याएनौ, तिम्रा किताबमा लेख्यौ, कहिले आउँछ, भरै भोलि पर्सि भने जस्तो समाजवादको विषय होइन। भनेपछि तपाईँको चुनावी एजेन्डा घोषणा पत्रमा चाहिँ के लेख्नुहुन्छ? घोषणा विषयवस्तुले प्राथमिकता, अब घोषणा पत्रमा ड्राफ्ट कमिटी बनाएको छ हाम्रो समाजवादी पार्टीको पनि, र सबै पार्टीहरूले घोषणा पत्रमा काम गर्नुभएको छ। मलाई मेरो मलाई व्यक्तिगत हिसाबले त के लाग्छ भने, गठबन्धनमा जाने हो भने हामीले आउटर हाम्रा अन्डरस्ट्यान्डिङहरू, बृहत्तर हाम्रा अन्डरस्ट्यान्डिङहरूलाई पोलिसीगत हिसाबले एउटै घोषणा पत्र बनाऊँ, अनि त्यो हाम्रो बृहत्तर बुझाइभित्र हामीले काम गर्ने कम्पोनेन्ट हुन्छ, त्यो कम्पोनेन्टभित्रका हाम्रा सब टपिक्सहरूमा चाहिँ आफ्ना आफ्ना व्याख्यात्मक टिप्पणीसहितका घोषणा पत्रका आफ्ना आफ्ना कपी लिएर जाउँ। त्यसो गऱ्यो भने गठबन्धनपछि बन्ने सरकारले एउटा होप दिन सक्छ, आशा दिन सक्छ, र हामी भोलि गठबन्धनबाट काम गर्दै गर्दै जाँदा त्यो घोषणा पत्र हाम्रो चाहिँ मार्गनिर्देशन भन्छ, त्यो त्यो भोलि नीति कार्यक्रम बजेट बनाउने आधार बन्छ भन्ने कुराका लागि त्यसो गरौँ भन्ने पनि मेरो हाम्रो प्रस्ताव छ। तर अहिले आफ्नो पार्टीको मसौदा भइरहेको भएर त्यो मसौदाबाट ल्याउनुहुन्छ। त्यसो गर्दा हामीले मूलत अहिले हामीले आर्थिक एजेन्डालाई प्राथमिकता राख्छौँ, हाम्रो सन्तुलित फरेन पोलिसीलाई हामी हामीले चाहिँ त्यसलाई प्राथमिकता राख्छौँ, त्यसपछि हामीसँग सम्भावना हुने उत्पादनका क्षेत्रहरूमा जोड दिन्छौँ, व्यापार घाटालाई कसरी न्यूनीकरण गर्ने भन्ने पोलिसी चाहिँ सायद हाम्रो धेरै नै प्राथमिकतामा पर्छ, त्यस कारण हाम्रो रिसोर्सेसहरूलाई कसरी इङ्गेज गर्ने र इकोनोमिक एक्टिभिटिजमा इङ्गेज गर्ने भन्ने कुरा पनि, त्यो रिसोर्सेस भनेको प्राकृतिक रिसोर्सेस साधन पनि हुने हाम्रो मान्छे ह्युमन रिसोर्स पनि हो, नेचुरल रिसोर्सेस पनि हो, यो रिसोर्सेसलाई हामीले कसरी रिएलोकेट गर्छौँ र त्यसलाई म्याक्सिमाइज कसरी गर्छौँ भन्ने विषयहरू यो आउने निर्वाचनका लागि हाम्रा घोषणा पत्रमा राखिने प्राथमिक पर्ने विषय हुन्, र सँगसँगै हामीले ऋण सहायतालाई हामीले कसरी प्रयोग गर्छौँ, अनुत्पादक क्षेत्रको खर्चलाई कसरी घटाउँछौँ, उत्पादनमूलक क्षेत्रमा कसरी लाउँछौँ, र आर्थिक हिसाबले त्यसलाई कसरी त्यो आर्थिक पुनः उत्पादन र पुनरुत्पादनको क्षेत्रलाई हामीले कसरी विस्तार गर्छौँ भन्ने विषयहरू सायद यो पटक हाम्रो अलिक प्राथमिक विषयहरू हुन्छन्, र यो विषयको आधारमा भोलि अलिकति हामीले माइलस्टोन क्रिएट गर्ने गरी काम गर्छौँ। जस्तो उदाहरणको लागि अब हाम्रो व्यापार घाटा, सबभन्दा ठुलो व्यापार घाटा के रहेछ, ऊर्जाले छ, के अरे एलपी ग्यास र पेट्रोलियम प्रडक्टले छ, तर हामीले अर्को इम्पोर्ट गर्न हामीले निर्यात गर्न सक्ने अर्को सेक्टर के छ, हाम्रो विद्युत छ, त्यसका लागि हामीले ट्रान्समिसन लाइनहरू बनाउनुपर्छ, विद्युत उत्पादन भइसकेपछि विद्युत गृहबाट हाइवेमा लर बेच्नु त पऱ्यो, ठाउँ अर्को देशमा पुऱ्याउनु पऱ्यो, त्यस्ता कुराहरू होलान्। हाम्रो आफ्नो कन्जम्सनलाई विद्युतीय कृषि क्षेत्र हुन सक्छ, जस्तो विद्युतीय कन्जम्सनलाई चाहिँ हामीले बढाएर हामीले एलपी ग्यासदेखि लिएर
अरू पेट्रोलियम प्रडक्टलाई हामीले घटाउन सक्छौँ, लगायतका कृषिमा हामी आफैले आफै आत्मनिर्भर हुने प्रशस्त ठाउँहरू छन् जहाँ हामीसँग मास प्रडक्सन पनि हुन्छ र हामीले निर्वाहमुखी कृषिमा पनि गुजारामुखी कृषिमा पनि तुम जुन काम गरिरहेछौँ, जस्तो गलभेडा लसुन प्याज खुर्सानी जस्ता चिजहरू गुजारामुखी इकोनोमीमा पनि हुन्छ, ती चिजहरूलाई आयात गर्नलाई हामीले चाहिँ कम्तीमा कुनै ट्यारिफको कुरा अथवा चाहिँ क्युआरटी आदि आदि इत्यादि कुनै चिजहरू गरेर हामीले गर्न सक्छौँ। अब अलिकति हामी डब्लुटिएको सदस्य भएको भएर हामीले डब्लुटिएको सदस्य भए बापत हामीले के एडभान्टेजहरू लिनु पर्थ्यो तर हाम्रो समय चाहिँ त्यत्तिकै गुज्रियो, हामीले के पनि धेरै गर्न सकेनौँ। त्यसकारण त्यसलाई हामीले रिभाइज गरेर यसको एडभान्टेजमा के हुनसक्छ त्यो कुरा गर्न सक्छौँ। त्यो अब एन्टिडम्पिङ एन्ड काउन्टर भेलिङ ल चाहिँ बनायौँ तर हामी कहाँ अहिले जेसुकै कुराहरू हाम्रोमा उत्पादन हुने चिज पनि बाहिरबाट आयात भएर व्यापार घाटा बढेको पनि छ, यी चिजहरूलाई हामीले के कसरी व्यवस्थित गर्छौँ जस्ता यी विषय पोलिसीगत रिफर्मको कुरा र तपाईँले भन् जस्तै समाजवादको विषय होइन, समाजवाद धेरै परको विषय हो र समाजवादमा यति सजिलै एकै समय धेरै लाग्ने समाज मात्रै होइन, समाज त समाज विकासको प्रोसेस हो, इकोनोमिक तपाईँको सिस्टम परिवर्तन हुने एउटा प्रोसेस हो, त्यस कारण त्यो त्यति सजिलो कुरा होइन, तर यी चिजहरू गर्दै हामी त्योतर्फ हामी उन्मुख हुन्छौँ भन्ने कुरा चाहिँ हो। त्यसो भएर हामीले हाम्रा घोषणापत्रहरूलाई अहिले यही विषयमा वरपर राखेर कुरा गर्छौँ र सबभन्दा एकै नम्बर चाहिँ हामीले चुनावमा जानुभन्दा अगाडि हामी दलहरू जवाफदेही हुन्छौँ, पारदर्शी बन्ने जवाफदेहिता हुनेछ हामीसँग र त्यो जवाफदेहिताले को कारणले प्रत्येक सार्वभौम नेपालीले दिएको जनताले दिएको मतलाई हामीले त्यसको सार्वभौमिकतालाई दुरुपयोग गर्दैनौँ भन्ने चाहिँ हाम्रो एक नम्बर कमिटमेन्ट हुनुपर्छ घोषणापत्रमा। किनभने मेरो सार्वभौमिकता अथवा म यदि लिडर छैन भने मेरो सार्वभौमिकता मैले भोट हाल्दाको दिन मेरो प्रतिनिधिलाई दिएको हुन्छु, संविधान त जनता सार्वभौम हो, त्यो कुराको अभ्यास गर्ने मान्छेहरू त्यत्तिकै मोरल त्यत्तिकै तपाईँको जवाफदेही हुनुपर्छ भन्ने कुरा चाहिँ सायद हामीले चुनावमै जोडिन्छु। चुनाव त आइसक्यो, यहाँको तयारीको कुरा एजेन्डा घोषणापत्रमा के लेख्ने भन्ने कुरा छलफल मसौदाको जहाँ बनिरहेछ भनिरहँदाखेरि यो चुनाव अलिक महँगो भयो, खर्चिलो भयो, भड्किलो भयो भन्ने कुरा पनि छ। एकदम सिरियस कुरा उठाउनु भयो तपाईँले। चुनावमा चुनाव यस्तो साह्रो महँगी महँगो र जेसुकै टुल्सहरू प्रयोग गरेर चुनाव जित्ने जुन प्रवृत्ति बन्यो चुनावदेखि चुनावसम्म, यसका बारेमा हामीले रिभ्यू गर्नुपर्छ। खास गरी हामीलाई सुन्दै हुनुहुन्छ निर्वाचन आयोगले भने पनि यो धेरै मान्छेले के भने भन्दा निर्वाचन प्रणालीको कारणले चुनाव महँगो भयो भने प्रणाली हामीले जे बनाए पनि हामी पात्रहरू एक्टरहरू हामी चाहिँ इमान्दार भएनौँ भने प्रणालीले केही गर्ने होइन। त्यही कारणले खर्चलाई कसरी पारदर्शी जवाफदेही मिनिमाइज गराउने र निर्वाचन आयोग यति अधिकार सम्पन्न छ कुनै कुनै हिसाबले त निर्वाचन आयोगले आफू निर्ममतापूर्वक उभिएर कारवाहीसम्म गर्ने अवस्था भयो भने हो, जस्तो पुरानो हिसाबले त जस्तो हामीले टिसर्ट टोपी टिक्की त्यस्तै झोला ब्याग के डटपेन कलम यति चिजहरू सामग्रीहरू ठुला ठुला फ्लेक्सबोर्ड ठुला ठुला वाल पेन्टिङ अनि त्यो तुलहरू योहरू बनाउँदै थियौँ, त्यहाँबाट हामी रिपासर हुँदै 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 गएर एउटा चिन्ह र झन्डामा पुगेका छौँ। अब चिन्ह र झन्डाको बारेमा पनि अलिकति संवेदनशील हुने कि भन्ने ठाउँ एउटा आचार हामी रिफर्म त हुँदै गएको सुधारिँदै त गएको हो, अब यसलाई चाहिँ साइज पनि तोकेका छ 8-12 कतिको झन्डा बनाउने यो गर्ने त्यो गर्ने, अब योभन्दा पनि अझै हामीले निर्वाचन आयोगले आचार संहिता हामीले बनाउँदा अझ धेरै हामी सेल्फ गभर्न हुनको लागि आचार संहिता कडाइ गर्ने खर्चमा मितव्ययी हुने कुरा त सोच्नुपर्छ, तर मलाई लाग्दैन कि चुनावमा यो तरिकाले छलफल चलेछ। मैले चुनावमा कसरी हिजो र अस्ति दुईवटा कार्यक्रम चाहिँ मैले अलि सार्वजनिक क्षेत्रका कार्यक्रम एटेन्ड गरेका थिएँ जो निर्वाचन प्रणालीको रिफर्मको कुरा गर्दै हुनुहुन्थ्यो, त्यो मैले प्रणाली रिफर्मले हुँदैन तर हामीले सुधार गर्ने ठाउँ यता हो भन्ने हिसाबले कुरा गऱ्यौँ। कतिसम्मको निर्वाचनको खर्च देख्छु भन्दा मानौँ यो वर्ष हरेक 16 वर्षमा मान्छेहरूले नागरिकता पाउँछ होइन, हरेक 18 वर्षमा चाहिँ हरेक मान्छेले 18 वर्षमा मतदाता हुनसक्छ, तर अहिले केसम्म भयो भने चुनाव यो स्थानीय चुनाव पनि सँगसँगै अप्रदेश र सङ्घीय चुनाव आएको भएर कतिसम्म देखेँ भने मतदाता नामावलीमा फोटो खिच्न नागरिकता बनाउन दलहरूले गाडी रिजर्भ गरेर भाडा दिएर पकेट खर्च दिएर अनि मतदातालाई अपडेट बनाए, अनि यो कामको लगभग मेरो नजरमा मेरो सूचनामा यो व्यापकतम भयो
यो भनेको निर्वाचनमा लगाएको लगानी हो। मैले तपाईँको मतदातावली अपडेट गरेँ भने अभियसली तपाईँले मलाई भोट दिनुहोस् भने हो। अब यो अप्रत्यक्ष ढङ्गले पैसाको प्रयोग यहाँसम्म भएको छ र मान्छेहरू यति धेरै तपाईँको परनिर्भर भयो कि म मेरो नागरिकता आफै बनाउँछु, यो अधिकार हो। प्रत्येक मान्छे नागरिक हुने कुरा त अधिकार हो नि, प्रत्येक मान्छे बालिग हुने कुरा पनि अर्को अधिकार हो। मैले मेरो मैले शासक चुन्ने प्रक्रियामा भाग लिएँ, त्यो पनि अधिकार हो नि, अधिकारको कुरा हो। त्यस्तोमा समेत तपाईँले तपाईँको मान्छेहरूलाई यसरी राजनीतिक दलहरूले प्रयोग गरेर राजनीतिक दलका केही सम्भावित भोलि उम्मेदवार हुन्छु भन्ने खालका मान्छेहरूले यो ढङ्गको मेनिपुलेसन मात्रै होइन माइन्ड कब्जा समेत गरेर आर्थिक हिसाबले यो हामीले सही बाटो चाहिँ गएकै छैनौँ। त्यस कारण त्यो निर्वाचनको बेला हुने भोज भतेर धेरै भयो कि मैले सुने अनुसार निर्वाचन पनि एउटा सिपाही जसले देशमा सङ्घर्ष गरिरहेछ, एउटा पार्टीको इमान्दार कार्यकर्ताले टिकट नपाउने, ठेकेदारले व्यापारीले टिकट पाउने, जसले पैसा खर्च गर्न सक्छन् टिकट लिन, टिकट जित्न, ती दुइटै कुराका लागि छ। एकदमै तपाईँले उठाएको यो वास्तवमा यो गफ गर्नुपर्ने विषय थियो। अर्को कुनै दिन अब म निर्वाचनमा र खास गरी जवाफदेहितामा काम गर्ने म भन्दा अरू म त राजनीतिक दलसँग डाइरेक्टली सम्बद्ध पनि छु, अझ एडभोकेसी गर्ने होइन एडभोकेसी गर्ने मान्छेलाई पनि हामीले चाहिँ भन्नुपर्छ। मैले चाहिँ के भयो भने एउटा कुरा, मैले यस्ता केही चिजहरू रिफर्म गर्न खोज्दाखेरि मैले धेरैको चित्त पनि दुखाएँ। जस्तो यो योसँग सम्बन्धित कुरा के छ भन्दा अझ ग्रास रुटसम्मको यो निर्वाचनले गरेको भ्रष्टीकरणको अर्को नमुना के हो भने ओडा तहदेखि ओडा तहसम्म यो के हो भने योजना बनाउने, त्यो योजना लिन आउने, त्यसको उपभोक्ता समिति बनाउने, त्यसको ओभरहेड कस्ट राख्ने र कार्यकर्ता पालिने, यो चाहिँ फेरि अर्को यो निर्वाचनको खर्चसँग सम्बन्धित आयोजना आयोजना प्रभावित र त्यसपछि हाम्रो पुँजीगत खर्चको त्यो दुरुपयोगसम्मका यस्ता विषयहरूको श्रृङ्खला हुन्छ। मैले आज राज्यको यन्त्रभित्र संयन्त्रभित्र बसेर काम गर्दा मैले जे देखेँ, कति चिजहरू मैले खाएको शपथ अनुसार मैले सार्वजनिक रूपमा भन्दिनँ, रिफर्म गर्दा के गर्नुपर्छ त्यो गरौँला। पार्टीको जिम्मेवार सदस्य भएको कारणले त्यसमा मैले कति कुरा भन्नु अहिले त्यति राम्रो नमानिएला, तर तपाईँले भन् जस्तै यो सब यो विषयमा चाहिँ सबैले ध्यान निर्वाचन केन्द्रित छ र निर्वाचन यति महँगो छ र निर्वाचनमा यति ठुलो भ्रष्टीकरण हुनेवाला छ र भइरहेछ, यो चाहिँ तपाईँ गम्भीर हुनुपर्छ। त हेरी सबै तह त हेरिहालौँ न, ल हेरिहालौँ। अब म यहीँ एउटा उदाहरण दिन्छु, 30 गते चुनाव भयो, फागुनमा फागुन चैतमा हामीसँग लिक्विडिटी क्रन्च थियो, ब्याङ्कहरूमा लिक्विडिटी सर्कुलेसनै कम भयो। कारण के थियो भने हाम्रो क्यापिटल एक्सपेन्डिचर भएको थिएन, तर जेठमा गएर क्यापिटल एक्सपेन्डिचर भएको होइन, किनभने मैले नेतृत्व गरेको सहरी विकास मन्त्रालयले हामीले बजेट समर्पण एकदमै गरेका थिएनौँ, संशोधन गरेर अर्को ठाउँमा लगेर खर्च गरेका थियौँ। तर धेरै ठुला मन्त्रालयहरूले बजेट समर्पण गरेर प्रगति देखाए, तर सहरीको त्यो थिएन। तर त्यति हुँदाखेरि पनि तपाईँको खर्च खासै भएन, तर पछाडि ब्याङ्कहरूमा प्रशस्त लिक्विडिटी भयो। कारण के हो भने निर्वाचनमा पैसाको व्यापक प्रयोग भयो भन्ने कुरा चाहिँ त्यो ब्याङ्कमा कमर्सियल ब्याङ्क हाम्रो 27 मर्जरमा अब जाने प्रोसेसमा बाहेकका हेरौँ, 27 कमर्सियल ब्याङ्कमा वैशाखको दोस्रो हप्ताबाट असारसम्म जति सर्कुलेसनहरू ट्रान्जेक्सनहरू लिक्विडिटी ट्रान्जेक्सन भयो त्यहीँबाट हेरौँ कि त्यो भोल्युमको मात्रामा स्थानीय तहमा पैसा खर्च। अब ठिक छ, एउटा मेरो समय सकिन लागेको छ, होइन एउटा प्रश्न छ, राष्ट्रपतिले जुन नागरिकता विधेयक बहुमतले संसदबाट पारित भएको थियो फेरि फिर्ता पठाउनु भयो, अब यसमा यो राष्ट्रपतिको अधिकार हो, हेड अफ द स्टेटको अधिकार हो, यसका प्रति मेरो सम्मानै छ, कुनै विरोध छैन। कारण के हो भने 2056 नागरिकता विधेयक आएको थियो, त्यति बेला संसदमा नागरिकता विधेयक पास हुँदाखेरि त्यो संसद भवन अगाडिको गद्दी बैठकको चौतारोमा नागरिकता विधेयक का विरुद्धमा जाने मान्छे र त्यहाँ धुलिराम त्यो सेक्युरिटीको त्यो सेन्सिटिभ जोनमा कुटाइ खाने मान्छे हामी हौँ र राजाले त्यति बेला त्यो नागरिकता विधेयकमा लालमोर लाउनु भएको थिएन। तर अहिले सम्माननीय राष्ट्रपति महोदयले चाहिँ अहिले रोकेको विषय चाहिँ लाई मेरो कुनै टिप्पणी छैन, तर नागरिकता ऐन बनाउने कुरा 2063 हामीले के गलत गऱ्यौँ भने
जन्मको आधारमा जन्मसिद्ध नागरिकता दिने कुरा दुई वर्षको समय सीमा राखेर 65 पुष 9 गतेसम्मलाई भनेर जे राख्यौँ हामीले जन्मसिद्धलाई थुप्रैले नागरिकता दिएका छौँ। यो नागरिकता विधेयकमा चाहिँ तिनै जन्मसिद्धका छोराछोरीले नागरिकता पाउने वंशजको नागरिकता पाउने व्यवस्था मात्रै नयाँ गरेका हो र नागरिकता विधेयक नागरिकता ऐन 2063 दफा 4 जुन चाहिँ जन्मसिद्ध नागरिकता पाउने प्रावधान थियो त्यसलाई चाहिँ खारेज गरिएको छ। तर पनि यसमा मलाई यो एउटा पर्सपेक्टिभ एउटा जनतामा छँदैछ, जनता जे चाहनुहुन्छ त्यो चाहिँ गर्नुपर्छ। र अर्को पर्सपेक्टिभ के छ भने एउटा समानता कायम गर्ने कुरा यो नागरिकता विधेयकमा गरौँ भन्ने मेरो आफ्नो प्रस्ताव थियो, त्यो भएको थिएन। त्यसका लागि चाहिँ यो नागरिकता विधेयक रोकिनु ठिकै छ, हामी छलफल गर्ने ठाउँ हुन्छ हामीलाई। संवादको लागि धन्यवाद यहाँलाई। हजुर, आज हामीले कार्यक्रम माउन्टेन संवादमा नेकपा एकीकृत समाजवादी पार्टीका सचिव, प्रतिनिधि सभा सदस्य र पूर्व मन्त्री रामकुमारी झाकेज्यूलाई आजको संवादमा हामीले बोलाएका थियौँ। कार्यक्रमबाट म पनि उज्जवल पर्छु। माउन्टेन टेलिभिजन एसडी हेर्दै रहनुहोला। नमस्ते, थ्याङ्क यू।